भरोसा यस्तो चीज रहेछ, आफूमा राखे ताकत बन्छ, अरूमा राखे कमजोरी बनिदिन्छ। यो जिन्दगी हो हजुर, कुनै आमा होइन जो हरेक पल माया दिने। यो दुनियाँमा जति राम्रो बन्ने कोसिस गर्नुहुन्छ, त्यति नै प्रयोग तिमीलाई गरिनेछ। जिन्दगीमा मनाउने भन्दा पनि मलाई बुझ्ने कोही होस्। हरेक क्षण रिसाउन त रिसाउँदिन होला, जसले बुझ्छ उसले रिसाउन दिँदैन। जिन्दगीले कैयौँ ठक्कर दिन्छ, तर चल्न साथसाथै सम्हालेर हिँड्न सिकाउँछ। सुन्दैछु, मलाई यादसम्म गर्दैन अरे, यदि कसैलाई ऊ मिले भनिदिनु। उसैको यादको सहारा म अझै जिउँदो छु। चाहना थियो कहिलेकाहीँ त उसले पनि फकाउन परोस्, तर यो दिलले यस्तो भइदियो, उसँग कहिले रिसाउँदै रिसाए। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्दा ताली बजाउनेहरू आज पनि जातलाई नै ठुलो मान्ने गरेको छ। मनमा पीडा र आँखामा आँसु लुकेर बसेको छ। हाँस्नेलाई के थाहा रुनेहरू कुन हदसम्म रुन्छ भनेर। दुःख लागेको थिएन, मात्र एक कोही यस्तो थियो जसबाट यो आस राखेको थिएन। मात्र तिमीसँग कुरा नभएको माया छैन भनेर त कहाँ भन्न सक्छु र अनि कहाँ सोच्नै सक्छु र। यसरी कतिन्जेल रिसाएर बस्छौ तिमी, दुई दिनको जिन्दगी आज हो कि भोलि, तब जाने नै छु नि तिम्रो दुनियाँदेखि। मैले कसैलाई आफूदेखि टाढा हुन दिइनँ, तर जस जसको मन भरिएर आयो तब सबैले छोडेर गयो। जबसम्म जिन्दगी रहन्छ तबसम्म तिमी यादमा रहन्छौ। याद त तब मेटिन्छ जब जिन्दगी सकिन्छ। अचम्म लाग्छ दुनियाँ अटाउन सक्ने तिम्रो त्यो मनमा खालि म मात्र अट्न सकिनँ। म त्यो गरिब हो, कसैको खुसीमा ईर्ष्या गरिनँ र कसैको दुःखमा खाइस् भनेर मनमनै कहिले भनिनँ। खुम्चिएको उमेर र फिजिएको जिम्मेवारीले अक्सर मान्छेलाई कमजोर बनाउँदै लैजान्छ। जसले खुट्टा कुल्चिँदा सरी भन्ने गर्थ्यो, आज उसैले मन कुल्चिएर पनि फर्केर हेर्दैन। जिन्दगीमा कसैलाई जित्नु छैन, बस आफूले आफूलाई जित्न सकियोस्, अरूलाई दुखी बनाएर उसको दुःखमा आफ्नो खुसी खोज्न नपरोस्।
दुख त सबैलाई हुन्छ, बस तर लुकाउने तरिका फरक हुने गर्छ। त्यति धेरै सफल हुनु पनि छैन मलाई, दुःखहरूलाई झेल्न सकौँ र खुसीहरू बाँड्न सकौँ। अबुझ हुँदा नै जिन्दगी रमाइलो हुन्छ, जब जिन्दगी के हो भनेर बुझ्न थालिन्छ तब जिन्दगीले अनेक तरिकाबाट बुझाउने गर्छ। हामी कसैको दिलमा बाँच्ने रहरमा आफूभित्र भित्रै मर्ने गर्छौँ। हामी अक्सर जिन्दगीमा उसैले रुवाउँदै गरेको देखेको छु, जसले भन्छ तिमीहरू त राम्रो देखिँदै खुसी साथ जिउने सपना देखाउनेले नै भएको थोरै खुसी पनि खुसी र लाग्छ। जब सफल हुन्छु तब जिन्दगी बदलिन्छ होला, मेरो पछाडि कुरा काट्नेहरू पनि सायद मेरो पछि लाग्ने छ। सायद आफूले आफैलाई माफ गर्न पनि पाउँदैन होला, जुन दिन तिमीले मलाई बुझ्नेछौ। जब दुई टुटेको दिलको मिलन हुन्छ नि, तब त्यहाँ धोका भन्ने चिजको जन्म हुँदैन। जिन्दगीले चोट पनि यति दियो कि गन्न भुलेन, तर सहन भने सिक्दैछु। तिम्रो र मेरो नाम प्लस गरी कापीमा लेखे, बाँसमा खोपे, ढुङ्गामा खोपे, जब किस्मतमै नलेखेपछि जहाँ लेखे पनि आफ्नो नहुँदो रहेछ। बस तिमीसँग सम्बन्ध मात्र टुटेको, माया त अझै छ जति पहिले थियो। अक्सर उसैले हाम्रो दिल तोडिदिने गर्छ, जसलाई यो राम्ररी थाहा हुन्छ कि उभिन यो दिल कसैलाई चाहन सक्दैन भनेर। सम्बन्ध त धेरै होला, जुन सम्बन्ध सुख दुःख दुवै बाँड्छ, साँचो सम्बन्ध त्यही हुने गर्छ। दुनियाँमा यति चाँडो कोही बदलिँदैन जति चाँडो मान्छेहरू बदलिने गर्छ। बारम्बार तिम्रो लागि ज्यान दिन्छु भन्ने माया गर्ने मान्छेलाई आज जिउँदो लास बनाइदिएको छ। पहिले जति बोले पनि कुराहरू सिद्धिँदैन थियो, आज बातसँगै सबै चिज सिद्धिए। अक्सर हाम्रो रुनेको कारण उही हुने गर्छ, जो माथि हामी सबैभन्दा ज्यादा भरोसा गर्छौँ। मान्छेसँग यहाँ उसको नजर पनि बदलिने गर्छ, जो पहिले फर्किएर हेर्ने गर्थ्यो उही आज देखेर पनि मुख मोड्ने गर्छ। जब मायामा हार र दिलले बात मान्दैन नि, तब त मान्छे बर्बाद हुन्छ।
मागेको चाहिँ जिन्दगीले दिएन, जे मागेकै थिएन त्यही जिन्दगीले किस्ता किस्तामा दिए। त्यही आस, त्यही इच्छा, त्यही माया र त्यही सपनाहरू छ तिमीसँग। उदास छु यदि समय मिले भेट्न आउनु है। सच्चाई बुझ्नु छुट्नुभन्दा पहिले, मेरो सुन्नु तिम्रो सुनाउनुभन्दा पहिले, खै तिमीलाई के थाहा होला र आँखाबाट आँसु झरेको छ मुस्कुराउनुभन्दा पहिले। फेरि पनि कसैसँग माया बस्ला तर तिमीलाई जस्तै टुटेर चाहने बानी सायद छुटिसकेको हुन्छ होला। कोही एक मान्छेले भन्दै गरेको सुनेको थिए, खै जातमा के राखेको छ कुनि, घरभित्र मैले पालेको कुकुर छिर्न सक्यो तर मलाई छिर्न दिइन। पहिले तिमी बिना अधुरो छु भन्नेले आज तिमी बिना पनि खुसी छु भन्ने गरेको छ। दुनियाँको चलन चल्ती आज आएर थाहा भयो कि जब मन भरिन्छ तब साथ सबैले छोड्छ। मायामा तिमीले खोइ कस्तो विष मिसाएको थियो, न जिन्दगी राम्रो लाग्छ न मृत्यु नै आउँछ। समयको खराब बदलावहरूले रुवाउन नसकेको यो मनलाई तिम्रो थोरै बदलावले जिन्दगीभर रुवाइदिएको छ। कसैसँग माया गर्नु कुनै मुस्किल काम होइन, तर उसलाई यही महसुस गराउन ज्यादै मुस्किल हुने गर्छ। जरुरी यो होइन कि समय खास होस्, खास व्यक्तिको लागि समय हुन जरुरी हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट शेयर र सब्सक्राइब गरिदिनु होला।